हेलो गाइस, वेलकम टू मंजिल भलक। अनि गाइस स्टे ट्यून फर डेली व्लॉग्स, मंजिल को डेली व्लॉग्स। सो गाइस अनि हामी यहाँ हेन्सम भेटि सक्यो है गाइस। हेलो गाइस, वेलकम बैक टू माई न्यू ब्लग। अरे बहनी को नाम क्रिविना, क्रिविना गुरुंग गाई। थैंक यू सो मच बहनी, हेरने माया करते जान अर्द अन्य छिटे भेटाऊला हाई। एक सुपर छ द स्किप पार्क, टिकटक में द स्किप पार्क, फेसबुक में द स्किप पार्क क्लब। आज अब यस्तो दिक्सन र के भन्छ अरे अजित चाहिँ चितवनबाट आएको रहेछ, अनि यस्तो भेट्न जाऊँ भनेको। पनौती दिन पानी परिरहेको छ, पानी परिरहेको छ। अब त भन्नु के छ र, अब चाहिँ म निस्किन लाग्यो, केटा चाहिँ पृथ्वी चोकमा आइसक्यो अरे, अब लेक साइड अरे। तर केटाहरू के भन्दाखेरि आजै फर्किने कुरा जस्तो फर्किन्छ अरे, बेलुकी बेलुकीतिर बाबा र बाबासँग आएको अरे, दिक्सन र अजित चाहिएको छ। अनि यस्तो नभेट्दिउँ न त, अब म फेरि गाउँमा छु क्या। अब आज कति कति यार, छ गते हो, बस 8 गते बल्ल जान्छु म पोखरा, 8-9 गते। फेरि यता एक दिन फेरि खाने प्रोग्राम नै छ क्या यता घरतिर। सो म चाहिँ 8 गते कि 9 गते जान्छु। कपाल इग्नोर माई कयर होइन, अनि त्यही हो हजुर चाहिँ क्लिन छैन हजुर। म चाहिँ निस्किन लाग्यो, रेडी सेडी भयो, यस्तो पानी परिरहेको छ तलतिर, चाहिँ फेरि हल्का घाम लागे जस्तो देखिरहेको छ क्या। म निस्किन्छु, अरू भन्दा पनि कपडा रुच्ने भयो कि, तल जाने भनेको फेरि प्लान फ्लप होला जस्तो। भेटेको गरौँ न एकैछिनपछि, अब डाइरेक्ट केटालाई भेटेपछि नै होला, अब पानी परिरहेको नि त भ्लग गर्न पनि मिल्दैन। सो गाइस अब भेटेको गरौँ है, बाइ बाइ। अन्त क्लास त भयो, सो गाइस म चाहिँ रेडी भइसकेँ, पानी छ अलिकति सुकिरहेको छ। सो अब जनावरकिन गएर भेटौँ, पोखरातिर चाहिँ पानी परेको छैन, सो अरू कारणसम्म भयो है त, बाई बाई। त्यही हो केटालाई भेट्यो अनि जस्ट रमाइलो भइरहेको छ। अब चाहिँ अदिपहरू नै आउँछ अरे, अदिप र सुमित अनि जेबिन भाउ आउँछ क्या, थाहा होइन। सो भेट्दै गरौँ न लास्ट, होइन त्यही हो केटा केटा पास मैले यताबाट आऊ भन्थेँ नि, त्यतातिर आउँछ कि एकदम फास्ट भन्छु, छिटो आऊ, मेरो इज्जत नफाल है। त्यही हो हजुर, पानी परिरहेको छ तर पुहाराको सबै सेलिब्रेटी भेट्न पाएँ छ त। पानी पर्यो माकडक ओ माकसम, पृथ्वी चोक भनेको मान्छेहरू कता हो र नि, त्यही अहिले तिमीहरू जात छोड्ने होइन, त्यही हो क्या आउँदै आएन केटाहरू। र ल अब आधी भएर आइसी भेटौँ है त, बाई बाई, आई लभ यु। ए किस्मत गुरु निन्दास है, किस्मत निन्दास है, हेर्छ है। सो किस्मत त आइसक्यो, साधन नै आइसक्यो भन्ने थियो, साधन नै आइसक्यो र अनि अझै आउँदैछ भन्दै थियो के अरे, आइसकेको छैनन् न है, साधन पनि आइसक्यो बेनेदीमा। हेलमेट
हाम्रो साधन आइसक्यो साधन पनि आइसकेको छ आइसकेको छ र अधिप आएन अधिप अधिप र सुमित खमा थाहा होइन होला जाउँ न आइसक्यो तर अब त्यहाँ हामी एउटा क्रान्सी हो बिचरा इक्जाम दिनु हाम्रो केटा यस्तो दयालु छ है इक्जाम दिनु बित्तिकै आउँछ सायद अधिपहरू नै आयो कि मुला यताबाट बिग फ्यान बिग फ्यान पानी सुक्ला जस्तो भयो पानी सुक्ला जस्तो भयो सबै भेटिसक्यो अब हामी भेट्दै गरौँ न के छ र आजै फर्किने अरे के हाम्रो केटाहरू आएन क्या अधिपहरू सुमित एन्सियो वेलकम टु माई भ्लग पढेर आएको एकदम म चाहिँ गुड बाई हो एकदम पढेर आएको किसमत एकसँगलाई जान देख्ने गाह्रो छ अहिले एकछिनलाई चल याद छ किस्मत सर याद छ अधिक सर याद छ चरण सर याद छ हाम्रो सुमित कति कति लिएर अहिले जान्छ अरे अहिले जान्छ अरे हेरे गाइस नाम छ गाइस पानी परेस्तै स्ट्यान्डर्ड भयो यार भित्ता त मरत छ त पल्लो बाटाको त पानी परेको थिएन सेन्टिनो बसिरह ए उता रिस अन्तखेरि अनि हामी जस्तै आँखामा कचेरा लिएर बसेको छ अनि गाइस स्टे ट्युन फर डेली ब्लग्स मन्दिरको डेली ब्लग्स बोल्न
झिगाना भी स्केट पार्क जान लाग्यो हिरो हरिसित ब्लगर छ के भन्नु र केही बोल्न आउँदैन कुन चोको कुन चोको यो जिरो किलोमिटर म तिम्रो पछाडि पछाडि हिँड्छ है तिमी त लाज लाग्छ कि हामी कस्तो खेल्थ्यो तिमी यस्तो राम्रो भ्लग बनाइरहेको तिमी त्यही म खेल्दिनँ यार हामी यहाँदेखि चितवन गएको है ढुक्क कस्तो जाने अनि सिकेर यत्रो हुन्छ अनि हेर न खेलाउनु है किस्मत त्यस्तो हो कि खेल्नु हुन्छ होइन एकैछिन बाजे भेट धेरै ठुलो डिस्कस हुन्छ भयो एकछिनको लागि मात्रै आएर भने त मैले एक पलमै जुदा भयो के हो साथी तिमी यस्तो गुहारा चाहना आउँछु
उसको भाड़ा कर हम किस्मत हेन्छु आज त के सम्झे अब चाहिँ हामी कतिजना थियो छजना मलाई चारजना ए सातजना मलाई छजना भइसक्यो भेट्दै गर्नुपर्छ है सानो जुत्ता होइन है के भयो साथी भन्नु यो यस्तो भयो चाहिँ मात्र भेट्दै गरौँ ल सब्सक्राइब गर्दिनु होला सबैजनाले पछि पछि आएसी अपडेट दिँदै गर्छ हाम्रो मनिष राई छ या किन बोलाएको र जुत्ता लगाउनु पाउँछ सुमित भलक के छ है थ्याङ्क यू सो मच बहिनी यसरी नै माया गर्दै जानु अरू त के भनेर छिटै भेटौँला है एक सुपर छ स्केटपार्क अनि है अनि स्केटपार्कको लिङ्क चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु इन्स्टाग्राममा फलो गर्नु होला कता है द स्केटपार्क टिकटकमा द स्केटपार्क फेसबुकमा द स्केट पार्क क्लब तपाईँहरूले यहाँ आएर फोटो खिच्नु भएको थियो यहाँ फेसबुक पेजमा आउँछ नत्र इन्स्टाग्राम पेजमा आउँछ दुइटामा फलो गर्नु होला केटाहरू निस्किने खेल्यो डम्के निस्किनु ल
Skate park from the skate park. मान्छे घट्दै गएको छ. कति बजे र सुमित दादा इन द हाउस. किस्मत किस्मत इन द हाउस. के भन्न छ र अब यस्तो मान्छेहरूलाई नि केही भन्नै छैन कि शब्दै छैन कि मेरो लागि त. सुमित है सुमित धान्दै धान्दै एक छैन किन निस्क्यौ साथी भन्दै नि त खुट्टा सन्चो भएर रे कारण धेरै छ. तिमीले मलाई बोधे होइन कपाल त तानेको नि तिमीले जे जे गर्छ म आज सब खिच्छु क्या सौ चाहिँ ल बित्दै गरौँ म तपाईँ.